रविजीलाई जितेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने नै हो। प्लिज जनताले यो तपाईहरु ढुक्क हुनुस् के राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म चाहिँ जति दिन 20 दिन 30 दिन 1 महिना मात्रै चाहिँ त्यो सरकारमा बस्दाखेरि पनि के तपाईहरुको विरुद्धमा कहिले काम गरेको छ? सिंहदरबारको ढोका तपाईहरुलाई खुल्ला गर्नु के तपाईहरुको चाहिँ विरुद्धमा काम गर्नु हो? जनतालाई हामीले सेवा गर्न नपाउने, हामीले 20 सिट बराबरको चाहिँ हामीले उहाँहरुलाई सेवा सुविधा दिन नपाउने के जनताले चाहिँ साच्चै सधैँ दुःख मात्रै भोगेर बसिराख्नु पर्ने? त्यो सरकारमा हामीले पाएको अधिकार क्षेत्रलाई ओगटेर हामी जाने नै हो। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्नु भएन? रविजीलाई फेरि गिरेदेर आउन पनि सकिन्छ, यसमा हाम्रो कुनै ठूलो खालको दावा छैन। अहिले मैले जहाँ पनि भन्ने गरेको छु, तपाईलाई ट्र्याक्टर दिएर चितवनमा पठायो भने एक बिहान भरिमा चाहिँ त्यो ट्र्याक्टरले 10 बिघा जोत्न सक्छ। तपाईलाई कुट्टो दिएर पठाइयो भने एउटा सानो करेसाबारी गोड्न सक्छ र त्यही करेसाबारीमा राम्रा राम्रा फूलहरू, काउलीहरू, राम्रा तरकारीहरू त्यहाँ उब्जाउन सक्छ। रवि लामिछाने कोही पनि नेतृत्वमा आउँदा राजनीति गर्ने भनेर सेवामा आउँदाखेरि, जनताको सेवामा आउँदाखेरि सकिन्छ भने प्रधानमन्त्री बनाउनको लागि त जसले पनि त्यसमा आफूले होडबाजी गरेको नै हुन्छौं। हामीले जसरी अब रविलाई उपनिर्वाचन जिताएर लिएर आइसकेपछि उहाँ आफ्नो हिसाबले पार्टी विस्तारमा लाग्नु नै हुनेछ र जनताको सेवामा लाग्नु नै हुनेछ। तर कुनै एक दिन हामी रविलाई प्रधानमन्त्रीको रूपमा चाहिँ स्थापित गर्ने हाम्रो पार्टी भएको हुनाले हामीले उहाँलाई प्रधानमन्त्री नबनाउने भन्ने कुरा त झन हास्यास्पद होला जस्तो लाग्छ। तथापि हामी बागमती प्रदेशको नेतृत्व गरिरहेको नाताले हाम्रो सबैभन्दा बढी सहभागिता चाहिँ चितवनको उपनिर्वाचन जहाँ हुँदैछ क्षेत्र नम्बर 2 मा हाम्रो त्यहाँ अलिकति बढी उपस्थिति चाहिँ त्यहाँ रहनेछ। मिशन 184 भनेको हाम्रा धेरै जनताका मुद्दाहरू हामीले समेट्नको लागि र त्यो पूरा गर्नको लागि र जनतालाई चाहिँ साच्चै सुख र समृद्धि नेपालमा राख्नको लागि चाहिँ जब हाम्रो 184 सिट आउँछ तब मात्र हामीले रविजीलाई प्रधानमन्त्रीको रूपमा स्थापित गर्दै र सम्पूर्ण जनताको इच्छा चाहना अनुरूप संविधान संशोधन सहित यही लोकतन्त्रमै रहेर यही अहिलेको संविधानलाई परिवर्तन नगरिकन केही संशोधन मार्फत हामी जनतालाई चाहिँ सुख समृद्धि दिने एउटा बाटोमा पुर्याउनको लागि हामीले जित्नुपर्ने सिट संख्या 184 भनेर हामीले त्यसलाई मिशनको रूपमा बोलेका हौं। जनताले हामीलाई दिनुभएको चाहिँ जम्मा 20 सिट हो, त्यसमा पनि एक सिट अब हाम्रो खोसिएको छ। जनतामाथि जति थिचो मिचो अन्याय गरेर बसिराख्नु भएको छ ती सम्पूर्ण व्यक्तिहरू यो हामी 20 सिटलाई छोड्ने हो भने ती बाँकी सिटहरूलाई हेर्ने हो भने त हाम्रो कुरा काट्ने पक्षका व्यक्तिहरू नै धेरै हुनुहुन्छ। हाम्रो कुरा काट्नु भयो, अब त्यहाँ उहाँहरूले चाहिँ हामीलाई गाली गलौज गर्नुभयो भनेर हामी फेरि यहाँ विचलित भयौं भने उहाँहरूले हामीलाई विचलित बनाएर हामीले राम्रो काम गर्यो भनेर चाहिँ समर्थन गरेर होइन, हामीलाई विचलित बनाएर यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ। रविजी जति दिन गिरियामा बसेर काम गर्नुभयो र उहाँलाई जसरी काम चाहिँ त्यहाँ गर्नको लागि चाहिँ पार्टीले प्रेरित पनि गर्यो, त्यही हिसाबले हामी अन्य क्षेत्रमा पनि काम गर्दै जनताको पक्षमा काम गर्दै अब हामी 3 मन्त्रालयको लागि हामीलाई 3टा मन्त्रालय दिने भए हामी जाने, 4 वटा दिने भए हामी जाने, 5 वटा दिने भए हामी जाने भनेर हाम्रो यसमा बार्गेनिङ हुँदैन। एउटा चाहिँ साच्चीकै हाम्रो 20 सिटको हिसाबमा हामीलाई कति मन्त्रालय चाहिँ स्वाभाविक देखिन्छ त्यो स्वाभाविक प्रक्रियालाई स्वीकारेर हामीले पाएको मन्त्रालयमा जनतालाई एकदम उच्चतम सर्भिस दिनको लागि, सेवा सुविधा दिनको लागि हामी चाहिँ अवश्य पनि त्यसमा चाहिँ जाने नै हो। त्यसमा अब हामीले जाने निर्णय गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। हामीले देखेका 3 जना मध्ये अब अहिले हेर्दाखेरि डाक्टर ढाका, तोसीमा, चन्दा कार्की यही 3 जना मध्ये 1 जना हुन सक्छ। हजुर, स्वास्थ्य हुँदाखेरि, शिक्षा हुँदाखेरि मलाई लाग्छ फेरि पनि शिशिरजीकै दाबी हुन सक्छ। अब खेलकुद हुँदाखेरि अब हाम्रो गणेश पराजुली अनि हाम्रो मनिष झा उहाँहरुकै कुराहरू हुन सक्ला हैन, र श्रम हुँदाखेरि पुरानै हाम्रो फेरि डीपी अर्यालजीकै हुन सक्ला। अच्युत सर, स्वागत छ। हजुर, धन्यवाद। भर्खर एउटा सामाजिक सञ्जालमा फेसबुकमा देखिएको पोस्ट, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्नु भएन? अब सामाजिक सञ्जालमा आएको कुरा हो हैन। अब हामीले सक्दाखेरि त रवि लामिछाने कोही पनि नेतृत्वमा आउँदा राजनीति गर्ने भनेर सेवामा आउँदाखेरि, जनताको सेवामा आउँदाखेरि सकिन्छ भने प्रधानमन्त्री बनाउनको लागि त जसले पनि त्यसमा आफूले होडबाजी गरेको नै हुन्छौं। त्यसकारण त्यसको एउटा निरन्तर प्रक्रियामा हामी पनि लाग्दाखेरि सायद त्यो अनर्थ नहोला।
जस्तो यो के अभियानको सुरुवात गरेको हो? अब यो अभियान भनेर भन्दाखेरि पनि अब अहिले तत्काल हामी कुनै पनि तरिकाले उहाँलाई सबैभन्दा पहिला त उपनिर्वाचनमा हामीले विजय गराउनु छ। तत्पश्चात हुने सम्भावनाका कुराहरू होलान्। अब तसर्थ बाँकी रहेका अन्य पार्टीहरूले पनि यसमा विचार पुर्याउनु पर्नेछ। हामीले भन्दैमा र गर्दैमा हामी अहिले पाइराखेको 18-20 सिटले उहाँलाई प्रधानमन्त्री हुनै पर्छ भन्ने यो होइन। तथापि अहिले नभए तापनि अब यो अभियानमा कुनै दिन कुनै निर्वाचनमा जितेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने नै हो। यो छँदैछ तपाईँहरूको अभियानको एउटा नयाँ त्यो चाहिँ यात्रा पनि तय हुँदै रहेछ। जस्तो जिताजीले एउटा फेसबुकमा चाहिँ पोस्ट लेख्नु भएको थियो, प्रधानमन्त्री बनाउनका लागि हामी अभियान सुरु गऱ्यौँ भनेर। यो चाहिँ आजैबाट सुरु गऱ्यौँ भन्नुभएको थियो, त्यो खास के हो त्यो चाहिँ? अब यो प्रधानमन्त्री बनाउनको लागि भनिएको अभियान भनेको यो लङ टर्म प्रोसेस हो। हामीले जसरी अब रविलाई उपनिर्वाचन जिताएर लिएर आइसकेपछि उहाँ आफ्नो हिसाबले पार्टी विस्तारमा लाग्नु नै हुनेछ र जनताको सेवामा लाग्नु नै हुनेछ। तर कुनै एक दिन हामी रविलाई प्रधानमन्त्रीको रूपमा चाहिँ स्थापित गर्ने सकभर व्यक्तिगत मेरो विचार भनौँ अथवा एउटा पार्टी बागमती प्रदेशको पार्टी सभापतिको नाताले 32 सिटको जितेर लिएर आउनु भएको कुनै पनि एकजना व्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ, जहाँ विभिन्न खालका चाहिँ होला मुद्दा मामिलाहरू झेलेर उहाँ बसिरहनु भएको छ। तथापि हामी निस्वार्थ देशको लागि र जनताको लागि मात्रै भनेर आएको हाम्रो पार्टी र त्यसरी स्थापना भएको र जनताले विश्वास गरेको हाम्रो पार्टी भएको हुनाले हामीले उहाँलाई प्रधानमन्त्री नबनाउने भन्ने कुरा त झन् हास्यास्पद होला जस्तो लाग्छ। त्यही नै हो वास्तवमा। यो तपाईँहरू कुन कुन क्षेत्रमा जाँदै हुनुहुन्छ यो अभियानका लागि? अब यो अभियानको लागि हामी अहिले अब चुनाव उपनिर्वाचन हुने 3वटै क्षेत्रमा हामी जाँदैछौँ। तथापि हामी बागमती प्रदेशको नेतृत्व गरिरहेको नाताले हाम्रो सबैभन्दा बढी सहभागिता चाहिँ चितवनको अब उपनिर्वाचन जहाँ हुँदैछ क्षेत्र नम्बर 2 मा हाम्रो त्यहाँ अलिकति बढी उपस्थिति चाहिँ त्यहाँ रहनेछ। जस्तो मिसन 184 भनेको चाहिँ के हो? यो मिसन 184 भनेको हाम्रा धेरै जनताका मुद्दाहरू हामीले समेट्नको लागि र त्यो पूरा गर्नको लागि र जनतालाई चाहिँ साँच्चीकै सुख र समृद्धि नेपालमा राख्नको लागि चाहिँ जब हाम्रो 184 सिट आउँछ तब मात्र हामीले रविजीलाई प्रधानमन्त्रीको रूपमा स्थापित गर्दै र सम्पूर्ण जनताको इच्छा चाहना अनुरूप संविधान संशोधन सहित यही लोकतन्त्रमै रहेर यही अहिलेको संविधानलाई परिवर्तन नगरिकन केही संशोधन मार्फत हामी जनतालाई चाहिँ सुख समृद्धि दिने एउटा बाटोमा पुर्याउनको लागि हामीले जित्नुपर्ने सिट संख्या 184 भनेर हामीले त्यसलाई मिसनको रूपमा बोलेका हौं। भनेको यो बहुमती मिसन? हजुर, यो बहुमत मात्र नभएर 2/3 हजुर 2/3 138 ले हाम्रो बहुमत पुगिहाल्छ। 2/3 चाहिँ संविधान संशोधन सहितको चाहिँ यो एउटा चाहिँ हाम्रो मिसन हो। यो मिसन सफल होला? अब यो तपाईले मैले भनेर होइन नि, हामीले काम गर्ने विश्वसनीयता र जुन हिसाबमा हामी विश्वसनीय भएर र एउटा चाहिँ परिश्रमी भएर काम गर्छौं र त्यसमा चाहिँ जनताले दिने साथ र विश्वास। तर अझै जे तपाईलाई थाहा छ अहिले सामाजिक सञ्जालमा तपाईहरु प्रति अर्को एउटा आरोप पनि लाग्ने गर्छ, सत्ताप्रतिको लोभ राष्ट्रपामा पनि देखियो भनेर। त्यो हिसाबले त तपाईहरुको सिट बढ्ने भन्दा नि घट्ने हो कि भन्ने खालको आशंका बढ्न थाल्यो। हेर्नुस्, अहिले हाम्रो सिट भनेको जनताले हामीलाई दिनुभएको चाहिँ जम्मा 20 सिट हो। त्यसमा पनि 1 सिट अब हाम्रो खोसिएको छ, त्यसरी बुझौं। अब यसमा बाँकी रहेको त 275 सिट छ, बाँकी रहेको त अन्य पार्टीहरुका छन् नि। उहाँहरु जनतामाथि जति थिचो मिचो अन्याय गरेर बसिराख्नु भएको छ, ती सम्पूर्ण व्यक्तिहरू यो हामी 20 सिटलाई छोड्ने हो भने ती बाँकी सिटहरूलाई हेर्ने हो भने त हाम्रो कुरा काट्ने पक्षका व्यक्तिहरू नै धेरै हुनुहुन्छ। हाम्रो एउटा सानो मात्रै 20 सिट मात्रै छ। त्यसकारण यसमा हाम्रो कुरा काट्नुभयो, अब त्यहाँ उहाँहरूले चाहिँ हामीलाई गाली गलौज गर्नुभयो भनेर हामी फेरि यहाँ विचलित भयौं भने उहाँहरूले हामीलाई विचलित बनाएर हामीले राम्रो काम गर्यो भनेर चाहिँ समर्थन
गरेर होइन, हामीलाई विचलित बनाएर यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ। त्यसकारण त्यस्ता गाली गलौजलाई हामीले वास्ता नगरिकन हामी सिर्फ जनताको पक्षमा मात्रै काम गरेर जाने हामी विचारमा प्रष्ट भयौँ भने हाम्रो मिसन 184 पनि पुरा हुन्छ र हामीले सम्पूर्ण कार्य पनि हामीले पुरा गर्न सक्छौँ। त्यसकारण हामी त्यसमा अल्मलिनु कुनै जरुरी छैन। उहाँहरू अब एउटा साँच्चीकै जनताको पक्षमा काम गर्ने पार्टी आइसक्यो, हामी चाहिँ जसरी लुट्ने सोचले आएका छौँ त्यो लुट्न पाएका छैनौँ भनेर हामी माथि लाइएको लालचना हो। त्यो जनतालाई हामी यसरी नै बुझ्नको लागि अनुरोध गर्छौँ। प्लिज जनताले यो तपाईँहरू ढुक्क हुनुहोस्। के राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म चाहिँ जति दिन 20 दिन 30 दिन 1 महिना मात्रै चाहिँ त्यो सरकारमा बस्दाखेरि पनि के तपाईँहरूको विरुद्धमा कहिल्यै काम गरेको छ? सिंहदरबारको ढोका तपाईँहरूलाई खुल्ला गर्नु के तपाईँहरूको चाहिँ विरुद्धमा काम गर्नु हो? त्यसकारण सिंहदरबारको चाहिँ जुन ढोका खुल्ला गरेर तपाईँहरूलाई सिंहदरबारसम्म पहुँच दिएर हरेक चाहिँ तपाईँहरूले गर्ने चाहिँ आफूले चाहिँ दिने विश्वास नतिजाहरूको लागि चाहिँ तपाईँहरूको आफ्नो कामको लागि चाहिँ त्यहाँसम्म पुर्याउनको लागि हामी प्रयत्न गरिरहेका छौँ र अन्य कुनै पनि सेक्टरमा हामी यही रूपले काम गर्न तयारी छौँ। र रविजी जति दिन गिरियामा बसेर काम गर्नुभयो र उहाँलाई जसरी काम चाहिँ त्यहाँ गर्नको लागि चाहिँ पार्टीले प्रेरित पनि गर्यो, त्यही हिसाबले हामी अन्य क्षेत्रमा पनि काम गर्दै जनताको पक्षमा काम गर्दै हामीले पाएको सिटको आधारमा र त्यही सिटको पदको आधारमा हामी जनतालाई सुविधा दिँदै मिसन 184 पुरा गरिसकेपछि 3 सिट पाउँदा 4 सिट पाउँदा त राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको मन्त्रालयमा यसरी काम गर्दो रहेछ र 184 पायो भने जनताको पक्षमा कसरी काम गर्छ होला भन्ने चाहिँ एउटा मनसायका साथ काम गर्ने यो एउटा हाम्रो चाहिँ मिसन हो। अच्छा जी, अब मैले सोध्न खोजेको अहिले सरकारमा जाने हल्ला प्रशस्त देखियो, सम्भवतः भोलिसम्म यसको निर्णय रहन्छ नै। राष्ट्रपाको दाबी फेरि 3 मन्त्रालयको लागि भन्ने देखियो, यो सत्य हो? तपाईहरुसँग आधिकारिक के आएको छ? अब हामी 3 मन्त्रालयको लागि हामीलाई 3टा मन्त्रालय दिने भए हामी जाने, 4वटा दिने भए हामी जाने, 5वटा दिने भए हामी जाने भनेर हाम्रो यसमा बार्गेनिङ हुँदैन। एउटा चाहिँ साँच्चीकै हाम्रो 20 सिटको हिसाबमा हामीलाई कति मन्त्रालय चाहिँ स्वाभाविक देखिन्छ, त्यो स्वाभाविक प्रक्रियालाई स्वीकारेर हामीले पाएको मन्त्रालयमा जनतालाई एकदम उच्चतम सर्भिस दिनको लागि, सेवा सुविधा दिनको लागि हामी चाहिँ अवश्य पनि त्यसमा चाहिँ जाने नै हो। त्यसमा अब हामीले जाने निर्णय गर्नु नै पर्छ भन्ने मलाई लाग्छ। र के हामी जनताको सेवा गर्न चाहिँ एउटा मन्त्रालय लिएर जानलाई चाहिँ के हाम्रो चाहिँ पाप हो? जनताको सेवा गर्नु पाप हो? जनतालाई हामीले सेवा गर्न नपाउने, हामीले 20 सिट बराबरको चाहिँ हामीले उहाँहरूलाई सेवा सुविधा दिन नपाउने, के जनताले चाहिँ साँच्चीकै सधैँ दुःख मात्रै भोगेर बसिराख्नु पर्ने? त्यसकारण हामीसँग जति जमिन छ त्यति जमिन खोस्रेर त्यो जमिनमा उत्पादन गरेर त्यो उत्पादित वस्तु जनतासम्म पुर्याउन पाउने नै त्यो चाहिँ हामीले लिन खोजेको त्यति अधिकार मात्रै हो। यो यसलाई अन्यथा नसोचिदिनु होला। त्यसकारण हामी यसलाई यो पाप होइन, हामी जनतालाई चाहिँ पाप नगरिकन अरूले यी मन्त्रालय लिए भने ती जनताहरूले त्यहाँ पाप गरेको जसरी चाहिँ ती जनताहरूले सुविधा पाउने छैनन्। हामी जनताहरूलाई सुविधा दिन तयारी भएका मात्र हो कि होइन? सरकारमा हामीले पाएको अधिकार क्षेत्रलाई ओगटेर हामी जाने नै हो। मानौ अब हामीलाई जनताहरूले अहिले 20 सिट दिनुभएको छ, अहिले मैले जहाँ पनि भन्ने गरेको छु, तपाईँलाई ट्र्याक्टर दिएर चितवनमा पठायो भने एक बिहानभरिमा चाहिँ त्यो ट्र्याक्टरले 10 बिघा जोत्न सक्छ। तपाईँलाई कुट्टो दिएर पठाइयो भने एउटा सानो करेसाबारी गोड्न सक्छ र त्यही करेसाबारीमा राम्रा राम्रा फुलहरू, काउलीहरू, राम्रा तरकारीहरू त्यहाँ उब्जाउन सक्छ। यति नै हो मैले तपाईँलाई भने। त्यसकारण हामी को भन्दै हुनुहुन्छ तपाईँकोबाट भन्दै? अब अहिले यो पार्टीमा मिटिङ बसेर चाहिँ हाम्रो यसको निष्कर्षमा हामी जान नै बाँकी छ। सबैभन्दा पहिला हामी निस्वार्थ र निशर्त रूपमा कतिवटा मन्त्रालय आउँछ र त्यो मन्त्रालय कुन कुन हो हामीले कहिले पनि दावा गरेको प्रदेशकै हिसाबले प्रदेश बागमती प्रदेशकै धेरै सिट तपाईँहरूको हातमा भएको हिसाबले होइन, तपाईँहरूको पनि दायित्व होला यी व्यक्तिहरूलाई मन्त्री बनाउने भनेर। अब यस्तो स्वास्थ्य पाउँदाखेरि हामीले देखेका 3 जना मध्ये अब अहिले हेर्दाखेरि डाक्टर ढाका, तोसीमा, चन्दा कार्की यही 3 जना मध्ये 1 जना हुन सक्छ। हजुर, स्वास्थ्य हुँदाखेरि, शिक्षा हुँदाखेरि मलाई लाग्छ फेरि पनि शिशिरजीकै दाबी हुन सक्छ। अब खेलकुद हुँदाखेरि अब हाम्रो गणेश पराजुली अनि हाम्रो मनिष झा उहाँहरूकै कुराहरू हुन सक्ला हैन। र श्रम हुँदाखेरि पुरानै हाम्रो फेरि डिपी अरियालजीकै हुन सक्ला। यसरी नै आफ्नो क्षमताको आधारमा चाहिँ मन्त्रालयहरूको बाँडफाँड हुन सक्छ। मन्त्री फर्किन सक्ने सम्भावना छ। अब त्यो पनि सम्भावना छ।
पुराना जो जति हुनुहुन्छ। अनि रविजी फेरि ब्याक हुने सम्भावना देखिसकेपछि चितवनमा त तपाईँहरूको जित निश्चित भनेर एक खालको चर्चा छ। अब के छ, तपाईँहरूले के तयारी गर्नु भएको छ? किनकि बागमतीको तपाईँ सभापति भएको हुनाले तपाईँको दायित्व छ, के तयारी गर्नु भएको छ? अनि त्यो जित निश्चित भएपछि रविजीले फेरि गृह नै सम्हाल्ने हो कि या सामान्य जे मन्त्रालय पाए पनि सम्हाल्ने हो? होइन, अब हामीले काम गर्दै जाने सिलसिलामा फेरि अहिले कोलिएसन अलिकति सरकारको समीकरण अलिकति परिवर्तन भएको हिसाबले हामीले गृह पाए नै जाने भनेर चाहिँ रविजी जाने भन्ने कुरा त्यो रहन नि सक्ला, नरहन नि सक्ला। त्यो चाहिँ अब जसरी चाहिँ हाम्रो अब अहिलेको यो कोलिएसन अलिकति परिवर्तन भएको छ, त्यसरी नै फेरि यसमा पनि परिवर्तन हुन पनि सक्छ, अथवा रविजीलाई फेरि गिरे दिएर आउन पनि सकिन्छ। यसमा हाम्रो कुनै ठुलो खालको दावा छैन। तथापि हामीले पाएका जुन मन्त्रालयहरू हुन्छ त्यसलाई उत्कृष्ट बनाउँदै र उत्कृष्ट निर्णय गर्दै जनपक्ष निर्णय गर्दै जाने चाहिँ जुन कुनै मन्त्रालय पनि जनताको लागि चाहिँ बराबरी नै महत्त्वपूर्ण राख्छ। त्यसकारण त्यसरी नै हामी काम गर्दै जानेछौँ। चितवन कहिले फर्किँदै हुनुहुन्छ? चितवन अब हामी लगत्तै 17 र 18 हाम्रो प्रशिक्षणको कार्यक्रम काठमाडौँमा छ। हामी 19 गते नै चितवन जाने तयारीमा छौँ। 19 गतेबाट तपाईँहरूको लगातार चितवन बस्यो? हामी 19 गतेबाट बढी समय चितवनलाई दिँदै र तिनै निर्वाचन क्षेत्रमा हामी प्रवेश गर्नेछौँ। हस् त, धेरै धेरै धन्यवाद हजुरलाई पनि, यस च्यानल सम्पूर्ण च्यानललाई।